हेलो साथीहरु, म जितेन्द्र। स्वागत छ तपाईहरुलाई आज हाम्रो JiTeN टेक बर्दिया युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुको लागि फेरि एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। साथीहरु, आज म तपाईहरुलाई पहिलाको जस्तो नै एउटा भिडियो फेरि लिएर आइसकेको छु कि पहिला पनि एउटा भिडियो लिएर आएको थिएँ म कि स्टोरेज फुल भएको समस्यालाई कसरी हटाउने। तर आज म साथीहरु त्यही समस्या फरक तरिकाले तपाईलाई सोल्भ गरेर देखाउनेवाला छु कि आज म तपाईहरुलाई देखाउनेवाला छु कि फोन मेमोरीमा इन्स्टल भएको एप्सलाई एसडी कार्डमा कसरी सार्ने, कसरी मुभ गर्ने, यानी कि एसडी कार्डबाट कसरी एप्सहरुलाई मुभ गर्ने। अब तपाई सिम्पली प्ले स्टोरमा जानुहुन्छ, डाउनलोड गर्नुहुन्छ भने तपाईको फोन मेमोरीमा इन्स्टल भएको हुन्छ। त्यसलाई मेमोरीमा कसरी सार्ने। अब साथीहरु, खास गरी तपाईको मोबाइलमा ठुलो र्याम छ, धेरै फोन मेमोरीहरु छ, र्याम छ, टन्नै र्याम छ भन्ने यो समस्या आउँदैन। तर सानो जस्तो मोबाइलमा स्यामसङहरु सानो सानो पहिलाको J2 हैन, यिनीहरुको मोबाइलमा यस्तो मोबाइलमा यस्तो समस्या एकदमै आउने गर्छ। जस्तै मेरो मोबाइल J2 हो, यसमा चाहिँ एकदमै ठुलो समस्या आउँछ। अब साथीहरु, सिम्पली म भिडियो बनाउनेहरु, एडिटिङ गर्ने काम गरिरहेको बेलामा यस्तो समस्या आइरहेको हुन्छ। अब तपाईको मोबाइलमा र्याम थोरै छ, जस्तै 1GB 2GB मात्रै र्याम छ र तपाईको मोबाइलमा अब तपाईले जस्तै फ्री फायर पब्जीहरु पनि खेल्नुहुन्छ भने तिनीहरुलाई कसरी एसडी कार्डमा मुभ गर्ने, यानी कि फोन मेमोरीमा डाउनलोड गर्नुहुन्छ, त्यसपछि इन्स्टल गर्नुहुन्छ र त्यसलाई फेरि एसडी कार्डमा कसरी मुभ गर्ने भन्ने कुरा तपाईलाई म सिकाउन गएको छु। साथीहरु, यदि यस्तो तपाईले थोरै र्याम छ तपाईको मोबाइलमा र यी कुरा अपनाउनुहुन्न भने तपाईको मोबाइलमा धेरै समस्या हुन्छ। तपाई गेम खेल्नुहुन्छ भने फेरि तपाई फ्री फायर गेम खेलिरहेको बेला पनि एकदमै ह्याङ चल्छ। त्यसैले आफ्नो फोन मेमोरीलाई सकेसम्म खाली नै राख्नुपर्छ, फुल गर्न दिनु हुँदैन। त्यसैले यहाँ देखिनुभएको छ मेरो मोबाइलमा यस्तो समस्या आइरहेको छ, स्टोरेज रनिङ आउट, यानी कि अब धेरै एप्सहरु छन्, सबै मेरो फोन मेमोरीमा छन् साथीहरु, सबै फोन मेमोरीमा इन्स्टल भएका छन्। त्यसैले अब म तपाईलाई फेरि देखाउन गएको छु कि यी फोन मेमोरीमा इन्स्टल भएको एप्सलाई मेमोरीमा कसरी सार्ने, एसडी कार्डमा कसरी सार्ने साथीहरु। त्यसैले सिम्पली सबभन्दा सुरुमा तपाईले सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँ देख्नु होला साथीहरु, म यो स्यामसङ फोनबाट गरेको छु। यदि तपाईको अरु मोबाइल छ भने पनि सायद यही सिस्टम हुन सक्छ, तर म स्यामसङको मोबाइल विशेष स्यामसङ फोनको लागि बनाइरहेको छु यो भिडियो। किनकि स्यामसङ मोबाइलमा पहिला सुरुमा धेरै र्यामहरु थिएन। अहिले त धेरै किसिमका रेडमी, ओप्पोहरु आइसकेका छन्, त्यसमा र्याम धेरै छ, फोन मेमोरी धेरै छ, यस्तो समस्या आउँदैन। र स्यामसङमा धेरै समस्या आउँछ यस्तो। त्यसैले स्यामसङमा फोनको लागि हो। त्यसपछि तपाई स्यामसङ सेटिङमा गइसकेपछि यहाँ भेटाउनुहुन्छ एउटा डिभाइस मेन्टेनेन्स भन्ने, त्यसमा डिभाइस मेन्टेनेन्समा क्लिक गर्नु होला। यानी कि स्टोरेज पनि हुन्छ कुनै मोबाइलमा, यसमा छ। स्यामसङमा के हुन्छ भने डिभाइस मेन्टेनेन्समा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टोरेज भन्ने एउटा अप्सन आउँछ। स्टोरेजमा क्लिक गर्नुहुन्छ भने यहाँ हाम्रो फोन मेमोरी देखाउँछ, जम्मा 8GB को छ, 7.8GB फुल भेजेको छ, यानी कि स्पेस कति छ 1.74 MB मात्रै छ। अब यति स्पेसमा म कुनै किसिमको एप्सहरु चलाइरहेको बेला एकदमै ह्याङ चल्छ साथीहरु। अब तपाई यो भेटाउनुहुन्न भने सिम्पली ब्याक गर्नु होला यसरी। अब यहाँ हेर्न सक्नुहुन्छ सिधै माथिबाट नोटिफिकेसन बारलाई तल गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ स्टोरेज स्पेस अफ रनिङ आउट। यहाँबाट पनि सिम्पली सिधै क्लिक गरेर तपाई यसमा यो सेटिङमा जान सक्नुहुन्छ साथीहरु। त्यसैले म फेरि राम्ररी नै तपाईलाई बुझाउन गएको छु। त्यसैले सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि डिभाइस मेन्टेनेन्समा जानु होला। डिभाइस मेन्टेनेन्समा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ र्याम त खाली छ साथीहरु, तर फोन मेमोरी खाली छैन। त्यसैले स्टोरेज 1.74 MB छ। त्यसपछि यसमा क्लिक गर्नु होला। स्टोरेजमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ कुनामा 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि स्टोरेज सेटिङ भनेर आइरहेको छ। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइलमा स्टोरेज सेटिङ आउँछ यसरी। अब तपाईको अरु मोबाइल छ भने पनि यसरी स्टोरेज सेटिङमा गएर सिम्पली यो काम गर्न सक्नुहुन्छ। त्यसैले स्टोरेज सेटिङमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्टरनल स्टोरेज एकदमै फुल छ, तर एसडी कार्डमा चाहिँ थोरै चीजहरु, थोरै भिडियोजहरु, एप्लिकेसनहरु छ र धेरै खाली छ, तर इन्टरनल स्टोरेज एकदमै फुल भइसकेको छ। त्यसैले इन्टरनल स्टोरेजमा जानु होला। इन्टरनल स्टोरेजमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब क्याल्कुलेटिङ भइरहेको छ। अब कुन ठाउँमा कति खाइरहेको छ। त्यति डाटा जम्मा 1.32 छ। अर्डरमा केही पनि छैन साथीहरु। त्यसैले सिम्पली युज स्पेसमा क्लिक गर्नु होला। युज स्पेसमा क्लिक गरिसकेपछि अब हाम्रो मोबाइलमा देखाउने वाला छ कि एप्स कति खाएको छ, कति स्टोरेज खाएको छ र पिक्चर भिडियो कति छ, अडियो कति छ। अडियो जम्मा साथीहरु मेरो मोबाइलमा 14 MB को छ। पिक्चर र भिडियो जम्मा 44 MB को छ फोन मेमोरीमा। र एप्समा हेर्न सक्नुहुन्छ जम्मा यसमा 4GB खाली हुन्छ साथीहरु। 4GB मा अझै कति छ 3.74 GB, यानी कि 3.74 GB, यानी कि अब 3.74 भन्दाखेरि 3GB 74 MB यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा।
एप्सले मात्रै खाएको छ। एप्स अब सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ, एप्समा क्लिक गर्नुहोला। एप्समा क्लिक गरिसकेपछि अब तपाईँको एप्सहरूको डिटेल आउनेछ, कुन एप्सले कति एमबी खाएको छ, कति लिएको छ भन्दाखेरि। अब यहाँ हेर्न सक्नुहुन्छ भिडम्याटमा मेरो धेरै भिडियोहरू डाउनलोड गरेको छु, त्यसैले यसमा अलिकति धेरै स्टोरेज छ। साथीहरू भिडम्याटलाई त हामीले कुनै एप्स यस्तो हुन्छ एसडी कार्डमा मुभ गर्न मिल्दैन, कुनै गर्न मिल्छ। तर साथीहरू प्रायः गेमहरू हुन्छ यस्तो जुन हुन्छ नि सोसियल मिडियाहरू त गर्न मिल्दैन प्रायः। तर यो गेम्सहरू एप्सहरू त्यस्तो फोटोसपहरू एडिटिङवाला टुल्सहरू गेमहरू चाहिँ हामीले सिम्पली सजिलै एसडी कार्डमा मुभ गर्न सक्छौँ। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ भिडम्याटलाई मिल्दैन, अप्सन छैन यहाँ मुभ गर्ने। त्यसपछि फेरि ब्याक गर्नुहोला। तपाईँलाई म सिम्पली सबभन्दा सुरुमा के देखाउँछु भन्दाखेरि सिरिजलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ सिरिज सबैको मोबाइलमा हुन्छ। अब सिरिजलाई यसरी ओपन गरिसकेपछि सिरिजको अब देखाइरहेको छ यसमा डेटा कति छ। टोटल एप्लिकेसन 128 MB छ, तर यो अपडेट भएर धेरै भएको छ। त्यसैले यसलाई यहाँ देख्न सक्नुहुन्छ एउटा माथि एउटा अप्सन छ यहाँनिर इन्टरनल स्टोरेजमा छ यो, त्यसैले चेन्जको अप्सन यहाँ छ। अब जुन एप्समा यो चेन्जवाला अप्सन छ त्यसमा चेन्ज गरेर तपाईँ एसडी कार्डमा सार्न सक्नुहुन्छ। अब तपाईँलाई म देखाउनेवाला छु। यहाँ चेन्जमा क्लिक गर्नुहोला। चेन्जमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अहिले यो सेरिड इन्टरनल स्टोरेजमा छ। अब हामीले के गर्नुपर्ने हुन्छ, एसडी कार्डमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि सिम्पली तपाईँ यहाँ तल मुभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइल एकछिन लोड लिन्छ। सेरिड एप्लिकेसन चाहिँ तपाईँको मोबाइलको एसडी कार्डमा गइरहेको छ, यानि कि ट्रान्सफर भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सफर भइरहेको छ। एकछिन लोड लिन्छ साथीहरू, ब्याक नगर्नु होला, यो प्रोसेसलाई पुरा हुन दिनु होला, नत्र फेरि मुभ हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो मोबाइलमा अब यहाँ मुभ भइसक्यो, यानि कि यहाँ देखिरहनु भएको छ। अब फेरि यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यो सेरिड एप्लिकेसन एसडी कार्डमा छ भने त्यसपछि ब्याक गरिदिनु होला। फेरि तपाईँ यसलाई इन्टरनल स्टोरेजमा ल्याउन चाहनुहुन्छ भने फेरि यसैमा क्लिक गरेर फेरि इन्टरनल स्टोरेजमा क्लिक गरेर मुभ गर्न सक्नुहुन्छ मजाले साथीहरू। त्यसैले फेरि ब्याक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ अब सेरिड यहाँबाट हटिसक्यो। त्यसपछि हामी लाइटरुम छ, लाइटरुम फोटोसपलाई फेरि यसरी नै चेन्ज गरेर एसडी कार्डमा फेरि मुभ गरिदिन्छु साथीहरू। एकछिन समय लाग्छ साथीहरू, वेट गर्नु होला र यो प्रोसेस पुरा हुन दिनु होला। यहाँ के लेखेको छ भनेदेखि डु नट रिमुभ एसडी कार्ड डुइङ ट्रान्सफर, यानि कि ट्रान्सफर भइरहेको बेला एसडी कार्डलाई मुभ नगर्नु होला। र साथीहरू तपाईँ एसडी कार्डमा मुभ गर्नुभएको छ एप्लिकेसनहरू र यो एसडी कार्ड मोबाइलबाट पछि पनि निकालिदिनुहुन्छ भने त्यो एप्लिकेसन चल्दैन, फेरि हाल्नुहुन्छ भने चल्न थाल्छ साथीहरू। त्यसैले यो कुरा ख्याल गर्नु होला, एसडी कार्ड चाहिँ ननिकाल्नु होला। निकाल्नुहुन्छ भने फेरि हालिदिनु होला। केही काम गरेर फेरि त्यो एसडी कार्ड हाल्नुहुन्छ भने त्यो फेरि एप्लिकेसन त्यहीँबाट जुन ठाउँमा छ त्यहीँबाट चल्न थाल्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू लाइटरुम पनि मुभ भइसक्यो। त्यसपछि यसै गरेर म अर्को पनि एप्स छ मेरो मोबाइलमा P4 भन्ने, यसलाई पनि म मुभ गरिदिन्छु। यहाँ चेन्जवाला अप्सनमा गएर फेरि एसडी कार्डमा गएर फेरि मुभ गरिदिन्छु साथीहरू यसरी सरक्क। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यो P4 पनि मुभ भइसक्यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब यहाँ माथिको समस्या पनि सोल्भ भइसक्यो। स्टोरेज रनिङ आउट स्पेस भनेर आइरहेको थियो, तर त्यो समस्या हरायो साथीहरू। यसरी तपाईँ आफ्नो अब मोबाइलको जति पनि एप्सहरू छ यसलाई इन्स्टाग्रामलाई पनि म मुभ गरिदिन्छु साथीहरू। यसरी साथीहरू तपाईँ आफ्नो मोबाइलको जति पनि एप्सहरू छन्, अब कुनै किसिमको कुनै एप्सहरू मुभ हुन्छन् त हुँदैनन्, जुन मुभ हुन्छन् त्यसलाई चाहिँ एसडी कार्डमा मुभ गर्नु होला। त्यसपछि तपाईँको मोबाइल ह्याङ पनि त्यति चल्दैन र स्टोरेज पनि खाली नै रहन्छ। यसरी नै तपाईँ फ्री फायर खेल्नुहुन्छ भने फ्री फायरलाई पनि यसरी नै मुभ गरेर खेल्नु होला साथीहरू। केही दिन म पनि फ्री फायर त्यसरी नै खेलेँ, त्यसपछि फेरि म फ्री फायर खेल्न छोडेँ। त्यसपछि म अब अर्को मोबाइलमा फ्री फायर खेल्छु साथीहरू। सिम्पली यो मोबाइलमा चाहिँ म अब भिडियो एडिटिङ बनाउने काम चाहिँ गरिरहेको छु साथीहरू। त्यसैले जुन एप्सहरू मलाई चाहिन्छ त्यो एप्सहरूलाई म एसडी कार्डबाट इन्स्टल गरेर
मोबाइलको स्टोरेज खाली बनाएर मोबाइललाई राम्ररी चलाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, इन्स्टाग्राम पनि मेरो फोन मेमोरीबाट एसडी कार्डमा गइसक्यो साथीहरू। त्यसपछि ब्याक गर्छु साथीहरू। अब म अरू एप्सलाई गर्दैन मुभ, त्यसपछि ब्याक गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, मेरो मोबाइलमा कति एप्स खाली भयो भनेर तपाईँलाई म देखाउन गइरहेको छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, फेरि स्टोरेजमा क्लिक गरेर चेक गर्न सक्नुहुन्छ यसरी कति खाली छ। यहाँ हेर्न सक्नुहुन्छ, पहिला अघि नै कति थियो, 174 MB थियो खाली। अहिले एभाइलेबल स्पेस कति छ, 429 MB छ साथीहरू। यसरी नै तपाईँ आफ्नो मोबाइल ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ र स्टोरेज फुल भएको समस्यालाई हटाउन सक्नुहुन्छ र धेरै एप्लिकेसन कम ऱ्याममा पनि धेरै एप्लिकेसन चलाउन सक्नुहुन्छ साथीहरू। त्यसपछि सिम्पली ब्याक गर्नु र हेर्न सक्नुहुन्छ, अघि नैको स्टोरेज समस्या पनि हराइसक्यो र अब सबै एप्सहरू पनि मजाले ओपन भइरहेको छ। हेर्न सक्नुहुन्छ, एमएक्स प्लेयर पनि ओपन भइरहेको छ फटाफट, एकदमै इजिली साथीहरू। यो हेर्न सक्नुहुन्छ, सब चलिरहेको छ फटाफट। हेर्न सक्नुहुन्छ, सबै किसिमको भइरहेको छ। सिट पनि हेर्न सक्नुहुन्छ, चलिरहेको छ यसरी साथीहरू। र तपाईँले आफ्नो मोबाइलको केही एप्सहरूलाई एसडी कार्डमा मुभ गरेर मजाले मोबाइलको स्टोरेज खाली गराउन सक्नुहुन्छ र आफ्नो मोबाइल मजाले चलाउन सक्नुहुन्छ।